नमस्कार, आज म हजुरहरूलाई कुल्चा रोटी कसरी बनाउने हो भनेर सिकाउन गइरहेको छु। हामीलाई दही चाहिन्छ, नुन चाहिन्छ, दुध चाहिन्छ अनि मैदा चाहिँ रोटी जतिवटा पकाउने है त्यही अनुसार लिनुहोला। अनि मैले यहाँ यिस्ट लिएको छु। अब मैदामा दही, दुध, यिस्ट सबै देखाए जति हाल्नु होला अनि घोल्नु होला, मुस्नु होला। एउटा सफ्ट डो बनाउनु पर्छ। मैले चाहिँ यहाँ अलिकति घिउ पनि हालेँ। अनि दुध पनि यही हालिदिएँ। यिस्ट पनि हालेँ। यो यिस्ट चाहिँ हामी डो फुलाउनको लागि चाहिएको हो। अलिकति यहाँ स्वादको लागि नुन पनि हालेँ। घिउ हाल्दा चाहिँ डो धेरै नै सफ्ट हुन्छ, त्यही भएर मैले यहाँ धेरै घिउ हालेँ। यो डो धेरै नै गिलो भयो जस्तो लागेर मैले चाहिँ अलिकति मैदा थपेको हो यहाँ। यो चाहिँ आटाको मैदाको हजुरहरूलाई जे मन लाग्यो त्यहीको बनाउँदा हुन्छ। मैले चाहिँ यहाँ आटाको बनाएको थिएँ। यो हाम्रो यो सफ्ट डो रेडी भयो। यसलाई अझै मजाले हजुरहरूले सफ्ट पार्नको लागि हामीले चलाउँदा गर्नुपर्छ। मैले चाहिँ यहाँ आटामा यो डोमाथि अलिकति घिउ लाएर छोडिदिएको छु। यसलाई मैले अहिले छोपिदिएँ। हजुरहरू पनि 10-15 मिनेटको लागि छोपिदिनुहोस्। हेर्नुहोस् त अहिले डो कति सफ्ट भयो। अब बेलनामा अलिकति आटा लिएर डोलाई हजुरहरू जत्रो साइजमा पार्नुहुन्छ त्यत्रो साइजमा बेल्नु होला। मलाई चाहिँ ठुलो रोटी मनपर्छ, त्यही भएर मैले चाहिँ यहाँ ठुलो बेल्न आँटेको। मैले चाहिँ यसलाई अलिकति डेकोरेट गर्नको लागि र मिठो होस् भन्नको लागि अलिकति यहाँ साग, क्याप्सिकमहरू काटेर हालिदिएँ। हेर्दा पनि यो कस्तो राम्रो देखिन्छ। खाँदा पनि यसले बेग्लै स्वाद ल्याउँछ, त्यही भएर मैले चाहिँ यहाँ हालेको हुँ। हजुरहरूलाई मन परेन भने नहाल्न सक्नुहुन्छ। अब चाहिँ मैले ग्यासमा यो रोटी बसाइदिएँ तावामाथि। पहिले मैले घिउहरू केही नहाली रोटी सेकाएँ मात्र। हेर्नुहोस् त फुलेर कत्रो भएको छ यो रोटी। मैले चाहिँ यहाँ अलिकति घिउ पनि राखेको छु। अनि चम्चीले यसरी घिउ सबैतिर फैलाइदिनु होला। हजुरहरूलाई घिउ मन पर्दैन भने नराख्न सक्नुहुन्छ। मलाई चाहिँ यहाँ तेलको साटो घिउमै प्रयोग गर्न मन लाग्यो र मैले घिउ नै मिठो लाग्ने भएर घिउ हालेँ। हजुरहरूलाई तेलमा पकाएको मनपर्छ भने तेल राख्न सक्नुहुन्छ। हेर्नुहोस् त यो कति राम्रो भयो। हेर्दा पनि खाउँ खाउँ लाग्ने जस्तै देखियो। अब चाहिँ यो पाक्न लाग्यो, त्यही भएर अब म यसलाई निकाल्न गइरहेको छु। निकालेर हेर्नुहोस् त मैले यहाँ भाँचेर हेर्दा पनि कस्तो सफ्ट भयो।